Hello, my dear friends. Hello, I am here. Dear, I am not doing too. I am like this. Food is not ready. They are dear. I am not doing this. Why are you doing this? I am talent. I am doing this. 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 आटाको बनाएको तर आटाको पनि मिठो हुन्छ गाइजहरु एकैचोटि हालेर अनि आटाकोलाई चाहिँ यसरी मज्जाले मस्काउने हो कोदोको चाहिँ अलिअलि हाल्दै मस्काउँदै हाल्दै गर्छ नि तर आटाको चाहिँ एकैचोटि हाल्ने तर मस्काउनु चाहिँ तर मस्काउनुपर्छ गाइजहरु यो हातको हड्डी नै मस्काउनु पर्छ अनि मात्र त्यसको सबै त्यो गिर्खागिर्खी त्यो सबै पिठोको चाहिँ मर्छ होइन अनि मिठो हुन्छ नत्र भने त गिर्खागिर्खी रह्यो भने राम्रो हुँदैन मजाले पाक्दैन त्यही आमाको लागि हो नो कम्प्रोमाइज पुरै मैले चाहिँ होइन तर नारी पारेर पुरै कोटे गाइजहरू ड्याङ्की ड्याङ अब मिठो खाँदाखेरि पनि जाने होइन स्वास्थ्यको लागि पनि राम्रो अब खाना रुचेको छैन आमा बिरामी पनि हुनुहुन्छ त्यही भएर यसरी मैले चाहिँ बनाएँ साथीहरू पुरै रगटेर क्या यसरी बनाउनु है मजाले त्यो मस्काउँदैन त्यही भएर मैले डाडुको त्यो पछाडिको उयोले चाहिँ मस्काएको क्या अब होइन चाहेपछि जे पनि हुन्छ नि हो साथीहरू अनि यसरी मस्कायो अब चाहिँ हल्का हुन हुन आँटे जस्तो लाग्यो मलाई अब चाहिँ फाइनल्ली अब यो हुन आँटो है त यो यत्रो बिरको मिहिनेत पछाडि बल्ल बल्ल हुन आँटो नि मैले फेरि पछाडिबाट मात्रै भएन होला भनेर अगाडिबाट पनि मस्काउन थालेँ अनि अब चाहिँ यो राम्रो हुन थाल्यो अब आमा चाहिँ भेजिटेरियन नै भन्दा हुन्छ खासै माछा मासु खानु मन लाग्छ मैले चाहिँ त्यो सब्जी बनाइदिएँ अनि त्यहाँदेखि टमाटरको अचार खान्छु भन्नुभयो अनि पापड पुऱ्याइदिएँ पुरै पसिना पसिना भयो होइन किनभने गर्मी पनि लास्टै छ नि त लास्टै गर्मी यस्तो भयो है साथीहरू अब आमालाई दिनु पऱ्यो कस्तो लाग्छ आमालाई होइन साथीहरू आमा चाहिँ कतिखेर ढिलो ल्याउँछ भने बसिरहनु भएको थियो होइन अनि मैले लगेको थिएँ आमालाई मिठो लाग्यो अरे आमालाई मिठो पकाइ छेस भनेर पुरै आमाले सबै ढिँडो खानुभयो अनि म पनि खुसी भएँ गाइजहरू मेहनतको फल मैले पाएँ गाइजहरू अनि म चाहिँ यता फर्केर लु आमाले खाएको हेर्छु भन्दै हेरेँ मिठै भएछ यसो ढिँडो गाइजहरू आमालाई चाहिँ धेरै मिठो लाग्यो अरे फेरि नातिनी पकाएको त्यसरी मिठो लागिहाल्छ आमाले चाहिँ सबै कुरै खानुभयो अनि म पनि ह्याप्पी भएँ ढिँडो अलिक सलक सलक पनि हुन्छ नि त होइन जान्छ नि त खाँदा आएको है के कसै यत्तिकै यत्तिकै अँ सिकेको त होइन आफै अरूले पकाएको देखेर साथीहरू मिठो भएछ नि आमाले चाहिँ कहाँ सिकेँ कि भन्यो भने त मैले सिक्न त सिकेको नि यत्तिकै म चाहिँ हल्का ट्राई हानिदिन्छु क्या